नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सनाने उपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ब्यास नगरपालिकाको आयोजनामा आवधिक योजना प्रारम्भिक छलफल गरियो। तनहुँमा अपाङ्गता भएकाको पुनर्स्थापना कार्यक्रम सुरु, आय आर्जनमा सघाउने भनाई। पूर्वाधार विकास कार्यालय तनहुँले रोकिएका पुल निर्माणको काम पुनः सुरु गर्दै। तनहुँमा भीमाद नगरपालिकाका 6 जना सहित 7 जनामा कोरोना संक्रमण पुष्टि। र दुर्घटना न्यूनीकरणका लागि सक्रिय बन्दै स्थानीय तह म्याग्दे गाउँपालिकाद्वारा ट्राफिक प्रहरीलाई संकेत सामग्री हस्तान्तरण। अब समाचार विस्तारमा। ब्यास नगरपालिकाको आयोजनामा आवधिक योजना प्रारम्भिक छलफल गरिएको छ। छलफल कार्यक्रमको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य करिला खानले योजनाहरूलाई प्राथमिकताको आधारमा छानेर अगाडि बढाउनु राम्रो पक्ष भएको बताउनुभयो। उहाँले नगरपालिकाले महत्त्वका योजनालाई प्राथमिकता दिएर लक्ष्यसहित अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेश सांसद आशा कोइरालाले नगरपालिकाले आवधिक योजनाबाट छलफल भएको योजनालाई विशेष महत्व दिएर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। गण्डकी प्रदेश सांसद दोबाटे बिगले नगरपालिकाले योजनाको प्राथमिकताको आधारमा विकास निर्माणको कामलाई समेत ध्यान दिने बताउनुभयो। गण्डकी प्रदेश सांसद सरिता गुरुङले आवधिक योजना छनौट गरेर गुरी योजना बनाएर अगाडि बढ्न सहयोग पुग्ने बताउनुभयो। ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा भएको कार्यक्रममा सबैको सल्लाह र सुझावलाई आत्मसात गरेर योजना अगाडि बढाइने नेउपानेले बताउनुभयो। एकीकृत शहरी विकास अन्तर्गतको एकीकृत योजना हामीले अहिले त्यो 15-20 वर्ष हुनु रहेछ, लम्बा हुँदो रहेछ। त अहिले नै प्रदेश सरकारले पनि आवधिक योजनाको लागि त्यो प्रारम्भमा उहाँहरूले राखिराख्नु भएको छ। गएको वर्ष नै हामीले गर्नुपर्ने थियो, विभिन्न कारणले हामीले गएको वर्ष गर्न सकेनौँ। यो वर्ष हामीले त्यो आवधिक योजना निर्माण गर्ने चरणमा छौँ। कार्यक्रममा गण्डकी प्रदेश योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर गिरिधारी पौडेलले योजनाको परिचय, प्रकार र उद्देश्य, तीन तहका योजनाबीच समन्वय, स्थानीय तहले तर्जुमा गर्ने योजना, स्थानीय तहमा आवधिक विकास योजना तर्जुमा लगायतका विषयमा कार्यक्रममा प्रस्तुतिकरण राख्नु भएको थियो। गण्डकी प्रदेश योजना आयोग सदस्य डाक्टर भीमा ढुङ्गानाले आवधिक योजना बनाउँदा आवश्यक पर्ने विषयगत र समष्टिगत जानकारीको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा मुख्यमन्त्री कार्यालयका सचिव इन्दु घिमिरे, ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिलराम सिग्देल लगायतले बोल्नु भएको शिक्षा समन्वय इकाई प्रमुख नगेन्द्र रेग्मीले जानकारी दिनुभयो। कार्यक्रममा राजनीतिक दल लगायतका विभिन्न क्षेत्रका व्यक्तिले आवधिक योजनाको बारेमा सुझाव दिएका थिए। नेपाल नेत्रहीन संघले तनहुँका 6 तहका अपाङ्गता भएका व्यक्तिहरूका लागि पुनर्स्थापनाको काम थाल्ने भएको छ। जिल्लाको ब्याससहित शुक्ला, गण्डकी, भानु र भीमाद नगरपालिका तथा बन्दीपुर र आबुखेरिनी गाउँपालिकाका अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क लिएर उनीहरूलाई आय आर्जन र पुनर्स्थापनाका लागि सघाउने गरी कार्यक्रम थालिएको दमौलीमा बिहिबार आयोजित कार्यक्रममा जानकारी दियो। अहिले कार्यक्रम सुरु गर्नुपूर्व सबै तहमा अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क लिने काम भइरहेको नेपाल नेत्रहीन संघले जनाएको छ। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले काम गर्दा स्थानीय तहसँग समन्वय गरेर अगाडि बढे प्रभावकारिता बढिरहने बताउनुभयो। उहाँले सही तथ्याङ्क लिन तथा वास्तविक आवश्यकता परेकाको पहिचानका लागि यो जरुरी रहेको बताउनुभयो। कार्यक्रममा बन्दीपुर गाउँपालिकाका उपाध्यक्ष करुणा गुरुङ, आबुखेरिनी का उपाध्यक्ष पुष्मा देवी श्रेष्ठ, भानुका उपप्रमुख आशा थापा लगायतले आफूहरू पनि कार्यक्रमका लागि सघाउन तयार भए पनि समन्वय भने नभएको गुनासो गर्नुभयो। नेत्रहीन संघ तनहुँका अध्यक्ष कृष्ण अधिकारी तथा
कार्यक्रमका गोर्खा निर्देशक अमृत राईले अपाङ्गता भएकाहरूको आवश्यकताका आधारमा सहयोग कार्यक्रम अघि बढ्ने बताउनुभयो। उनीहरूले स्थानीय तहसँग समन्वय गर्दा छुटेका कुरामा सुधार गर्ने बताए। कार्यक्रम अन्तर्गत तनहुँमा झण्डै 43 लाख बजेट आय आर्जनका क्रियाकलाप सहित अपाङ्गता भएकालाई पुनर्स्थापनाका गतिविधि गरिने संघले जनाएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। पूर्वाधार विकास कार्यालय तनहुँले रोकिएका पुल तथा सड़कको काम पुनः सुचारू गरेको छ। जिल्लामा निर्माण सम्पन्न गर्नुपर्ने म्याद सकिएका योजनाको पुनः निर्माणमा जोड़ दिएको पूर्वाधार विकास कार्यालय तनहुँका प्रमुख ओमराज ढुङ्गानाले बताउनुभयो। जिल्लाको बुद्धसिंह मार्ग अन्तर्गत पर्ने लाब्दी खोला माथि बन्ने मोटरेबल पुलको निर्माण कार्य पुनः शुरू हुन लागेको पूर्वाधार विकास कार्यालयका प्रमुख ढुङ्गानाले बताउनुभयो। हामीले पिभी पर्फर्मेन्स ग्यारेन्टी तानेर धरोटीमा राखेका थियौँ ठेकदारले काम नगरेको हुँदा। उक्त ठेकदारले जलप निर्माण जलप कम्पनीसित ट्रस्टको सम्झौता गरी अहिले ट्रस्ट झारिसकेको अवस्था छ। त्यसलाई उसले 2 महिनाभित्र जडान गरिसक्ने प्रतिबद्धता दिएको छ र त्यो जलप जुन फेब्रिकेसन कम्पनी हो ट्रस्ट ब्रिज हो त्यो त्यसले आएर जडान गर्ने कार्य सुरु गरिसकेको अवस्था छ। त्यस्तै गरेर कलस्ती गजडे टुरे पसल अर्चले भन्ज्याङमा भएको पुल हाम्रो सम्पन्न भइसकेको छ। त्यो पुल सम्पन्न भइसके पनि त्यसमा हाम्रो भियोको निर्णय गरेर त्यसको भुक्तानी दिएर त्यसलाई हस्तान्तरण गर्नुपर्ने प्रक्रिया बाँकी रहेको छ भने अर्को सुरौदी खोला दुलेगौँडा फिरफिरे शुक्ला गण्डकी नपाएर फिरफिरे गाविस तत्कालीन फिरफिरे गाविस तनहुँको जोड्ने पुल पनि सम्पन्न भइसकेको छ। असारमा सम्पन्न भइसके पनि त्यसको एप्रोच रोडको जाली लस्केको हुनाले भुक्तानी गरेर सम्पन्न गर्न सकेको छैन। निर्माण व्यवसायले हालै त्यो जालीलाई करेक्ट गरेर फाइनल भुक्तानीको चरणमा छ र कोरोनाको कारणले यसको पनि म्याद थप गरिएको छ। लाब्दी खोलाको पनि पुस मसान्तसम्म छ। त्यस्तै यी 3 पुलहरू भयो भने गुल्ली खोला ब्यास 1 र 3 जोड्ने पुरानो पुल 40 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ। यो पुलमा हाम्रो इस्टिमेट चाहिँ 8 करोड आएको छ र सङ्घीय सरकारबाट हस्तान्तरित यो पुल भएको हुँदा यसको स्रोत सुनिश्चित गर्ने भनेर मन्त्रालयमा हामीले स्रोत सुनिश्चितता र बहुवर्षीय निर्णयको लागि यो पुलको पठाएका थियौँ। तर त्यसमा चाहिँ 10% बजेटले भ्याउने भए मात्र त्योलाई ठेक्का लाउन दिने भनेको हुनाले यसलाई चाहिँ अब फेरि अर्थ मन्त्रालयबाट विशेष निर्णय गर्ने गरेर हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय गण्डकी प्रदेशबाट अर्थ मन्त्रालयमा आर्थिक मामिला तथा योजना मन्त्रालयमा फाइल जाँदैछ। पुल मात्रै नभई अलपत्र सडक योजनाको काम समेत अगाडि बढाइएको कार्यालयले जनाएको छ। तनहुँमा भीमाद नगरपालिकाका 6 जना सहित बिहिबार 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार भीमादका 6 जना र भानु नगरपालिकाका 1 जना गरी 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा भानु नगरपालिका 9 का 51 वर्षका पुरुषमा कोरोना पुष्टि भएको हो। त्यस्तै भीमाद नगरपालिका 3 का 25 वर्षका पुरुष, भीमाद 5 की 29 वर्षीय महिला, भीमात 5 के 33 र 70 वर्षका पुरुष, भीमात 6 का 60 र 46 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। दुर्घटना न्यूनीकरणका लागि तनहुँको म्याग्दे गाउँपालिकाले ट्राफिक प्रहरी कार्यालय तनहुँलाई
ट्राफिक चिन्ह हस्तान्तरण गरेको छ। ट्राफिक दुर्घटना न्यूनीकरणमा मद्दत पुगोस् भनेर म्याग्दी गाउँपालिकाले ट्राफिक प्रहरी कार्यालय तनहुँलाई विभिन्न सामग्री हस्तान्तरण गरेको हो। स्पीड लिमिट सामग्री दस्तान, सवारी रोक्न निश्चित सामग्री दस्तान, दुर्घटनाग्रस्त क्षेत्र सामग्री दस्तान, दुर्घटना सम्भावित क्षेत्र सामग्री सात थान र ट्राफिक कोन सामग्री दस्तान हस्तान्तरण गरिएको हो। गाउँपालिकाका अध्यक्ष मायादेवी राणा र गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले संयुक्त रूपमा ट्राफिक चिन्ह सहितको सामग्री तनहुँका प्रहरी प्रमुख अरूण पौडेललाई हस्तान्तरण गर्नुभएको हो। सामग्री हस्तान्तरण गर्दै गाउँपालिकाका अध्यक्ष राणाले राजमार्गमा सवारी दुर्घटना न्यूनीकरणमा मद्दत पुग्ने बताउनुभयो। गाउँपालिकाका उपाध्यक्ष घिमिरेले दुर्घटना न्यूनीकरणका लागि गाउँपालिकाको तर्फबाट आगामी दिनमा समेत सहयोग गर्ने बताउनुभयो। म्याग्दे गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले म्याग्दे गाउँपालिका पनि सवारी दुर्घटनाका हिसाबले निकै जोखिमपूर्ण क्षेत्र भएको हुँदा दुर्घटना कमी होस् भन्ने हेतुले ट्राफिक सम्बन्धी सामग्री हस्तान्तरण गरिएको बताउनुभयो। गाउँपालिकाले हस्तान्तरण गरेको सामग्री म्याग्दे गाउँपालिकाको खण्डमा राखिने ट्राफिक प्रहरी प्रमुख रेशम बहादुर राणा भाटले बताउनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्यास नगरपालिकाको आयोजनामा आवधिक योजना प्रारम्भिक छलफल गरियो। तनहुँमा अपाङ्गता भएकाको पुनर्स्थापना कार्यक्रम सुरु, आय आर्जनमा सघाउने भनाई। पूर्वाधार विकास कार्यालय तनहुँले रोकिएका पुल निर्माणको काम पुनः सुरु गर्दै। तनहुँमा भीमाद नगरपालिकाका 6 जना सहित 7 जनामा कोरोना संक्रमण पुष्टि। र दुर्घटना न्यूनीकरणका लागि सक्रिय बन्दै स्थानीय तह म्याग्दे गाउँपालिकाद्वारा ट्राफिक प्रहरीलाई संकेत सामग्री हस्तान्तरण। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।